नेपालमा 100 वर्षभन्दा बढीको इतिहास छ राष्ट्रिय जनगणनाको। विक्रम सम्वत 1968 देखि नेपालमा जनगणना गर्ने काम सुरु भएको थियो। त्यसपछि लगभग प्रत्येक 10 वर्षको अन्तरालमा जनगणना सञ्चालन हुँदै आएको छ। तर जनगणनाको उद्देश्य भने विभिन्न समयमा विभिन्न रहँदै आएको छ। जस्तो विक्रम सम्वत 1968 सालमा जुद्ध शमशेरद्वारा नेपालमा जनगणनाको सुरुवात भएको थियो। 1978 सालको जनगणनाको उद्देश्य एउटा थियो। मालिक, कमारा कमारी, बाधाको सूची तयार गर्ने सीमित उद्देश्यका लागि जनगणना गरिएको थियो। विक्रम सम्वत 1988 सालसम्म सञ्चालन भएको जनगणनाको उद्देश्य अर्कै थियो। त्यतिबेला सामान्य व्यक्ति गणनाका रूपमा मात्र जनगणनालाई सीमित गरिएको थियो। विक्रम सम्वत 2009 सालमा तत्कालीन सरकारले करिब 2 वर्ष लगाएर जनगणना सम्पन्न गर्यो। त्यस जनगणनालाई आधुनिक वैज्ञानिक जनगणनाको प्रस्थान बिन्दु मानिन्छ। विक्रम सम्वत 2015 सालमा गुणस्तरीय तथ्याङ्क उत्पादन गर्ने उद्देश्यसहित केन्द्रीय तथ्याङ्क विभाग खडा गरियो। त्यसपछि जनगणनाको सम्पूर्ण जिम्मा केन्द्रीय तथ्याङ्क विभागले लिन थाल्यो। आधुनिक र वैज्ञानिक जनगणना भनेको कुनै सीमित सिमानाभित्र रहेका सम्पूर्ण व्यक्तिको पूर्ण गन्ती गर्नु मात्र होइन, त्यहाँको समाजको आधारभूत संरचना र प्रवृत्ति बुझ्ने, विशेष व्यक्तिको पहिचान गर्ने र तिनीहरूको महत्त्वपूर्ण विशेषताहरू, उनीहरूको अवस्था र वास्तविकता पत्ता लगाउनु पनि हो। आधुनिक जनगणनाको तथ्याङ्क सामान्यतया अनुसन्धान र योजनाको लागि प्रयोग गरिन्छ र नमुना सर्वेक्षण तयार गर्न पनि यसबाट प्राप्त तथ्याङ्क आधारभूत छ। त्यस यता सञ्चालन भएका जनगणनाहरू सबै वैज्ञानिक खालका छन्। कोही नछोटौँ कोही नदोर्यौँ भन्ने नाराले आम नागरिकलाई, आम समुदायलाई, आम संस्थाहरूलाई, निजी क्षेत्रलाई, सरकारलाई सबैलाई समेट्न सकेन। त्यसैले गर्दा हामीले यसपटकको नारा चाहिँ सबैको सहभागिता हुनुपर्छ। मनले पनि हुनु भयो, फिजिकल्ली भौतिक रूपमा पनि सहभागिता हुने भयो। त्यो कारणले गर्दा हरेक व्यक्तिहरूको सहभागिता चाहिँ सुनिश्चित गर्नुपर्छ, जसले गर्दा गुणस्तरीय तथ्याङ्क उत्पादन हुन्छ, त्यसले गर्दा तथ्याङ्क प्रणालीको सुधार हुन्छ भन्ने हो। त्यसले गर्दा अबको जनगणनामा हरेक नागरिकले, हरेक समुदायले आफू पनि सहभागी हुने र अरूलाई पनि सहभागिता हुन आह्वान गर्ने र गणकहरूलाई घर घरमा पुर्याइदिन सहयोग गर्ने, उनीहरूलाई सही सूचना दिन सहयोग गर्ने र कसैले गलत प्रचार प्रसार गर्यो भने पनि त्यो गलत प्रचार प्रसारलाई निरुत्साहित गर्नको लागि एउटा भूमिका खेल्ने, त्यो किसिमले गर्दा यो जनगणनामा नागरिकको सहभागिता, समुदायको सहभागिता आवश्यक देखिएर यसपटकको जनगणनामा मेरो गणना मेरो सहभागिता भनेर राखिएको। अहिले केन्द्रीय तथ्याङ्क विभाग अर्को जनगणना गर्ने अभ्यासमा छ। विक्रम सम्वत 2078 सालमा नेपालमा 12औं राष्ट्रिय जनगणना हुँदैछ। देश सङ्घीय गणतान्त्रिक संरचनामा गएपछिको यो पहिलो जनगणना हो। भनिन्छ जनगणना नभएको मुलुकमा सुशासन कायम गर्न सकिँदैन। विश्वका अन्य मुलुकहरूमा चाहिँ नेपालमा पनि यो भनाइ अत्यन्तै सान्दर्भिक रहेको छ, किनकि सुशासन र समृद्धिका आधारहरू तय गर्न र यसको मापन गर्न जनगणनाबाट प्राप्त हुने तथ्याङ्कको व्यापक प्रयोग हुने गर्दछ। उदाहरणका लागि नेपालको संविधानमै व्यवस्था भए बमोजिम निर्वाचन क्षेत्र निर्धारण गर्न, प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य सङ्ख्या एकिन गर्न र केन्द्र सरकारबाट प्रदेश सरकार र स्थानीय तहमा स्रोत परिचालन गर्न पनि जनगणनाबाट प्राप्त हुने तथ्याङ्कको व्यापक प्रयोग हुने गर्दछ। यसबाट 753 स्थानीय तहका सम्पूर्ण वडा स्तरसम्मका जनसाङ्ख्यिक, आर्थिक, सामाजिक र लैङ्गिक विवरणहरू प्राप्त हुन्छ। यस्ता तथ्यमा आधारित
नीति योजना तथा कार्यक्रमहरूले मात्र राज्यले परिकल्पना गरे बमोजिमको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सक्ने हुन्छ। 2078 सालको जेठ 25 गतेदेखि असार 8 गतेसम्म राष्ट्रिय जनगणना हुँदैछ। यो 15 दिनका लागि करिब 43,000 गणक खटाइनेछ। ती गणकहरू देशभरिका करिब 70 लाख घरमा पुग्नेछन्। प्रत्येक घर मुलीलाई जन्म, मृत्यु, बसाइसराई, पेसा व्यवसायका बारेमा विभिन्न प्रश्न सोध्नेछन्। गणकले गरेको काम मिलेको छ या छैन भनेर सुपरिवेक्षण गर्न 9,000 सुपरिवेक्षक देशैभरि खटाइनेछ। यस पटकको जनगणनालाई राष्ट्रिय तथ्याङ्क विभागले पूर्ण जनगणना भनेको छ। किन यस पटकको जनगणनालाई पूर्ण जनगणना भनियो त? जनगणना चाहिँ पूर्ण रूपमा सबै घर परिवारमा सोध्नुपर्ने एउटा सैद्धान्तिक विषय हो र कहिलेकाहीँ के गरिन्छ, धेरै प्रश्नहरू भयो भने त्यसलाई चाहिँ टुक्रा पारिन्छ। केही प्रश्न चाहिँ सबै घरमा सोध्ने र केही प्रश्नहरू चाहिँ केही घरमा मात्रै सोध्ने, सबै घरमा नसोध्ने। 2068 सालको जनगणनामा 8 घर मध्येमा 1 घरमा सोध्ने गरेर केही प्रश्नहरू राखिएको थियो। त्यो चाहिँ अहिले नागरिकलाई हामीले सँगै संरचना गइसकेको अवस्थामा हाम्रो नागरिक दायित्वको हिसाबले गर्दा र किन तथ्याङ्क विभागको अर्थात् सरकारको दायित्वले गर्दा चाहिँ तल्लो तहसम्म तथ्याङ्क उपलब्ध गराउनु पर्ने भएको कारणले गर्दा चाहिँ सबै प्रश्न आवश्यक छन् र सबै प्रश्नहरू प्रत्येक घरमा सोध्ने र त्यही किसिमको सूचनाहरू चाहिँ बाहिर ल्याउनु पर्ने भएको कारणले पूर्ण रूपमा सबै प्रश्नहरू गरिएको यसपटक हो। त्यही कारणले गर्दा पूर्ण जनगणना भनिएको हो। संविधान जारी भएसँगै देश सङ्घीयतामा प्रवेश गर्यो। सङ्घीयता कार्यान्वयनको लागि विभिन्न क्षेत्रका तथ्याङ्कको माग छ। तथ्याङ्क मागको आपूर्ति जनगणनाबाट मात्र सम्भव छ। त्यसैले स्थानीय तहको वडा खण्डसम्मको सबै तथ्याङ्क उपलब्ध गराउने उद्देश्यले आगामी जनगणनामा एकै खाले प्रश्नावली तयार गरी सबै प्रश्नहरू प्रत्येक परिवारमा सोध्ने व्यवस्था मिलाइएको छ। मोटामोटी रूपमा भन्ने हो भने जनगणनाको मुख्य 3वटा उद्देश्य छ। 1. विभिन्न जाति, भाषा, धर्म, क्षेत्र, वर्ग, लिङ्ग तथा उमेर समूहका कतिजना छौँ। विभिन्न जाति, भाषा, धर्म, क्षेत्र, वर्ग, लिङ्ग तथा उमेर समूहका कति नेपाली कहाँ बस्छौँ? विभिन्न जाति, भाषा, धर्म, क्षेत्र, वर्ग, लिङ्ग तथा उमेर समूहका नेपाली कुन अवस्थामा छौँ? गणना पूर्व गर्नुपर्ने क्रियाकलापहरूमा हामीले सरोकारवालाहरूसँगको छलफललाई व्यापक पार्यौँ। जस्तो जातिगत समूहहरू, भाषागत समूहहरू, धर्मगत समूहहरू, अपाङ्गता भएका व्यक्तिहरू, तेस्रो लिङ्गीहरू र अन्य विभिन्न समूहहरूसँग हामीले विभिन्न चरणमा छलफल गरेर उहाँका गुनासाहरूलाई सम्बोधन गर्न प्रयास गरेका छौँ। ती कुराहरू अहिलेको प्रश्नावलीमा झल्किएका छन्। त्यसपछि फिल्डमा जाने बेलामा पनि केही त्रुटि नहोस्, वास्तविक तथ्याङ्क सङ्कलन गर्न सकियोस् भन्नको निमित्त हामीले परिचालन गर्ने गणक र सुपरिवेक्षकहरूलाई विस्तृत रूपमा तालिम दिने कार्यक्रम राखेका छौँ। नयाँ संविधान लागू भइसकेपछि हामीसँग केन्द्र सरकार, 7वटा प्रदेश सरकारहरू र 753वटा जुन स्थानीय सरकारहरू छन्, ती स्थानीय सरकारका तथ्याङ्कीय आवश्यकताहरू परिपूर्ति गर्ने र त्यसको निमित्त उहाँहरूलाई आवश्यक पर्ने जनसाङ्ख्यिक विवरणहरू, आर्थिक विवरणहरू, सामाजिक विवरणहरू, सेवा सुविधामाथिको पहुँचका विवरणहरू, अनुपस्थित जनसङ्ख्याका विवरणहरू र विभिन्न सामाजिक विषयहरू जस्तो जातिगत विषयहरू, भाषागत विषयहरू, धर्मका विषयहरू अथवा अपाङ्गता सम्बन्धी विषयहरू सङ्कलन गर्ने र यसका साथै कृषिसँग सम्बन्धित विवरणहरू पनि, खेतीयोग्य जमिनका कुराहरू, घरमा पालिएका पशुपन्छीका कुराहरू र घरहरूको विवरण, घर परिवार मात्रै नभएर घरहरूको पनि विवरण गर्ने गरी हामीले आगामी जनगणनाको उद्देश्यहरू राखेका छौँ। अब हुने जनगणनाले महिलाको उपस्थिति के छ, उनीहरू कुन अवस्थामा छन्, विशेषतः अल्पसङ्ख्यक, जात जाति, तेस्रो लिङ्गी र महिला तथा बाल बालिकाको वास्तविक अवस्थालाई पहिचान गर्दछ। महिलाको शैक्षिक अवस्था
शैक्षिक अवस्था, त्यसपछि महिलाको आर्थिक अवस्थाका कुराहरू, त्यो कुराहरू जहिले पनि छुट्दै जान्छ। त्यसका समूहहरूसँग पनि जनसङ्ख्या ब्युरोले, विशेष गरेर यो तथ्याङ्क विभागले बसेर एक किसिमको बृहत रूपमा छलफल गरेर कुन कुरालाई विशेष रूपमा प्राथमिकता दिएर हामीले यो जनगणनालाई हेर्नुपर्छ। जस्तै गरिबीको एउटा समस्या होइन, अब हामी दिगो विकास लक्ष्यको उसमा हामी अग्रसर छौँ। आफ्नो पहिचानलाई लुकाएर पछुतो गर्नुभन्दा पहिचानलाई खुलाएर अधिकारलाई स्थापित गर्नुको लागि तपाईँहरू प्रेरित हुनुपर्दछ। तपाईँले आफ्नो परिवारलाई भन्नुपर्दछ र जनगणनामा गणकहरू आउँदाखेरि तपाईँको असली पहिचान होइन, तपाईँको सम्पूर्ण एलजिबिटिआईक्यू भित्रको जुन डाइभर्सिटी छ त्यस अन्तर्गत रहेका जति पनि क्याटेगोरी छ आफूले त्यो बारेमा खुलाएर बताउन सक्ने तपाईँको एउटा आत्मबल र आत्मविश्वासको निर्माण गर्नुपर्छ। यो हाम्रो सुनौलो अवसर हो। मोटामोटी यति तथ्याङ्क सङ्कलन गर्न केन्द्रीय तथ्याङ्क विभागले 80वटा प्रश्नहरू तयार पारेको छ। ती प्रश्नबाट आएका विवरणहरूको आधारमा राज्यले आम नागरिकलाई सेवा दिन मुख्य 3वटा रणनीति अख्तियार गर्छ। पहिलो, राज्यले आम नागरिकको हितको लागि अब के काम गर्नुपर्छ। दोस्रो, राज्यले आम नागरिकको हितको लागि अब कहिले के काम गर्नुपर्छ। तेस्रो, राज्यले आम नागरिकको हितको लागि अब कहिले के काम कसरी गर्नुपर्छ। जनगणनाबाट आएको विवरणका आधारमा मुख्य 3 रणनीतिमा आधारित भई राज्यले नीति, योजना तथा कार्यक्रमहरू तय गर्छ। यति मात्र होइन, अहिले राज्यले लिएका नीति, योजना तथा कार्यक्रम ठिक छ या छैन भनेर अनुगमन र मूल्याङ्कन गर्ने कामलाई पनि जनगणनाबाट प्राप्त तथ्याङ्कले मद्दत गर्छ र थप योजनाहरू तय गर्न सहयोग पुर्याउँछ। अर्कोतर्फ नेपालको सर्वाङ्गीण विकास भनेको एउटा मात्रै जात जातिको विकासबाट, एउटा मात्रै जात जातिको समृद्धिबाट मात्रै सम्भव छैन। त्यसकारण यो बहुविविधता बोकेको चाहिँ अब यो बहुजातीय मुलुक भएको कारणले पनि सबै जात जातिहरूको समान विकासले मात्रै आजको समृद्धि र विकासको नारा फुलफिल हुन सक्छ, पूर्णता प्राप्त गर्न सक्छ। त्यसैले समग्र चाहिँ अब राष्ट्रको समृद्धि भनेको यो देशको सबै जात जातिको समृद्धिसँग जोडिएको छ। अझै पनि महिलाहरूको लागि त यो विशेष रूपमा चाहिँ जनगणनामा सहभागिता हुन आवश्यक छ। अब अहिलेसम्म पनि विशेष गरी अन्य क्षेत्रमा त महिलाहरूको सहभागिताका विषयहरूमा प्रश्न उठिरहेको बेलामा स्वाभाविक जुन अपाङ्गताको क्षेत्रमा त अझै महिलाहरूको सहभागिता, उनीहरूको उपस्थिति, उनीहरू आर्थिक समृद्धिसँग जोडिने विषयहरू निकै न्यून रहेको छ। यसले गर्दाखेरि चाहिँ महिलाहरू हामी आफै अपाङ्गता भए तापनि आर्थिक सशक्तिकरणमा जोडिन, राज्यले दिने सेवा उपभोग गर्न र हामी आफ्नो खुट्टामा आफै उभिने अथवा आत्मनिर्भर बन्ने बाटोमा तर्फ उन्मुख हुनको लागि पनि यो तथ्याङ्क दिन आवश्यक छ। विचारले बाटो देखाउँछ र तथ्याङ्कले प्रमाणित गर्छ भने जस्तै कुनै समय राजनीति, खेलकुद, व्यापार व्यवसाय यस्ता कार्यहरूमा पुरुषहरूले मात्र संलग्नता जनाउँछन् र त्यसमा चाहिँ रुचि पनि पुरुषकै हुन्छ भन्ने एउटा मान्यता थियो। तर यो जनगणनामा युवा महिलाहरूले आफ्नो सहभागिता देखाएर आफ्नो कार्यलाई, आफ्नो रुचिलाई, आफूले गरेको लिडरसिपलाई, आफूले घरलाई सञ्चालन गरेको एउटा भूमिकालाई भन्न सकेमा, त्यो कुरालाई उजागर गर्न सकेमा एउटा महिलाको नेतृत्व अथवा महिलाहरूको एउटा स्थान चाहिँ छुटिन्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा यो जनगणनामा युवा महिलाहरूले आफ्नो सहभागिता देखाएर खुलेर रूपमा आफ्नो कार्यलाई, आफ्नो रुचिलाई भन्न सकेमा अहिले राज्यले छुटाएको 33% को अधिकारबाट हामी 50%मा पुग्नलाई धेरै समय लाग्दैन र अवसरका अन्य बाटाहरू पनि चाँडै खुल्छन् भन्ने मलाई लाग्छ। जनगणनाबाट आएको तथ्याङ्कले कसरी नीति, योजना तथा कार्यक्रम तय गर्न सहयोग पुर्याउँछ त? राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेल। जनता कुन स्ट्याटसमा छन्, उनको आर्थिक, सामाजिक, मूलतः यी विषयहरूलाई समेटेर समग्र तथ्याङ्क लिइसकेपछि हामी कुन ठाउँमा रहेछौँ भन्ने थाहा हुन्छ। त्यसको आधारमा जस्तो भनौँ न, अब गरिबी कति छ भन्ने कुरो त्यसबाट थाहा हुने भयो होइन, युवा जनसङ्ख्या कति छन् हाम्रा भन्ने भयो। त्यस्तै अब चाहिँ
हाम्रा मोर्टालिटी रेटहरूको कुराहरू पनि त्यसभित्र केही न केही त्यो पनि आउँछन्। अब कहाँ कहाँ कति जनता बस्छन् भन्ने कुरो, कुन पालिकामा कुन वडामा कति चाहिँ जनता छन्, त्यहाँ शैक्षिक स्तर के छ, त्यहाँ स्वास्थ्य स्थिति के छ, उनको चाहिँ औसत आयु कति छ, यस्ता धेरै कुराहरू त्योभित्र आउँछ नि त। मेरो मासिक आम्दानी यति हुन्छ, मेरो शिक्षा दीक्षाको स्थिति यो छ, मेरो पारिवारिक स्थिति यो छ। अब यो सबै कुरो विश्लेषण गरिसकेपछि अब भविष्यमा म यहाँसम्म पुग्न सक्छु भनेर तपाईँले जुन व्यक्तिगत रूपमा तपाईँले योजना बनाउनुहुन्छ देशको सन्दर्भमा त्यस्तै हो। अहिले हाम्रो चाहिँ पर क्यापिटा इन्कम के छ, औसत आयु के छ, शिक्षाको स्थिति के छ, शिक्षाको गुणस्तरको स्थिति के छ, स्वास्थ्य संस्थाहरूको स्थिति के छ, जनसङ्ख्यालाई अब त्यो कसरी चाहिँ त्यो स्वास्थ्य कुराहरूमा अरू विषयहरूमा समेट्ने हो, वातावरणीय स्थिति के छ, चाहिँ हामीले पर्यावरणको स्थिति के छ, सुशासनको स्थिति के छ, त्यस्तै गरी अब प्रति व्यक्ति आय कति छ, त्यसको वितरणको स्थिति के छ, सडकहरूको स्थिति, भौतिक पूर्वाधारको स्थिति के छ, विद्युतको चाहिँ उत्पादन कसरी भइरहेको छ, त्यो आउने भए हुनाले गर्दाखेरि त्यसको आधारमा फर्दर हामीलाई योजनाहरू बनाउन सहज हुन्छ। देशलाई नै समग्र नीति निर्माणमा लाग्नेहरू, चाहे त्यो योजना आयोग होस्, चाहे त्यो सरकारका अरू मन्त्रालय विभाग आदि हुन्, चाहे ती राजनैतिक पार्टीहरू हुन्, चाहे त्यो सामाजिक क्षेत्रमा क्रियाशील सङ्गठनहरू हुन्, अब चाहे विकास साझेदारहरू हुन्, ती सबैको लागि यो अत्यन्त आवश्यक हुन्छ। समृद्ध नेपाल सुखी नेपाली देशको आकांक्षा हो। जब सबै महिला तथा बालबालिका विभिन्न उमेर समूह, धार्मिक तथा भौगोलिक क्षेत्रमा छरिएर रहेका व्यक्तिहरूको विकासमा पहुँच पुग्छ र उनीहरूले विकासको उपभोग सजिलै गर्न पाउँछन्, तब मात्र यो उद्देश्य पूरा हुन्छ। एउटा कोणबाट हेर्दा राष्ट्रिय जनगणना राष्ट्र निर्माण गर्ने अवसर पनि हो। त्यसैले तपाईँ हामी सबै जनगणनामा सहभागी हौं र राष्ट्रिय जनगणना 2078 लाई सफल बनाऊ।